भारतले कोरोना महामारीमा सहयोग गर्नका लागि अमेरिकाबाट पठाएका थुप्रै सामग्रीहरू नयाँ दिल्लीमै रोकेर राखिदिएको छ। नेपाली मूलका अमेरिकीहरूले विपदमा परेको आफ्नो मातृभूमि नेपालका लागि भनेर पठाएको 110 थान अक्सिजन कन्सन्ट्रेटर र 500 भन्दा बढी सङ्ख्याको अक्सिजनको मात्रा नाप्ने अक्सिमिटर नेपाल लैजान रोकिदिएको छ। समाचार स्रोतका अनुसार यी सामग्रीहरू विगत एक साताभन्दा बढी समयदेखि दिल्लीमा अड्किएर बसेका छन्। सेवा इन्टरनेसनल मार्फत पठाएका ती सामग्रीहरू दिल्लीमै अड्किएपछि अमेरिका स्थित नेपाली राजदूतावासबाट दिल्ली स्थित नेपाली दूतावासमा ती सामानहरू सकेसम्म चाँडो नेपाल पठाउने पहलका लागि आग्रह गरिसकेको अमेरिका स्थित दूतावासमा कार्यरत इकोनोमिक काउन्सिल हेमकान्त भण्डारीले नेपाली सङ्घ संस्थाहरूलाई जानकारी दिएका छन्। तेस्रो मुलुकबाट आएका सामानहरू नेपाल पठाउन भारतले सधैँ झमेला झिक्ने गरेको बारे नेपाली सङ्घ संस्थाहरूले अमेरिका स्थित नेपाली दूतावासको ध्यानाकर्षण समेत गराएका छन्। नेपलिज एसोसिएसन अफ हेस्टर्न टेक्सास अमेरिकाका विष्णु नेपालले मे 23 दिन साँझ अमेरिका स्थित नेपाली दूतावासद्वारा आयोजित एक भर्चुअल छलफलमा ती सामग्रीहरू नेपाल पठाउन तत्काल पहलका लागि आग्रह गरेका थिए। अमेरिकाबाट सिधै नेपालको उडान गर्न मुस्किल परेको चार्टर्ड उडान महँगो पर्ने भएकाले सेवा इन्टरनेसनल मार्फत दिल्ली हुँदै पठाएको तथा दिल्लीबाट नेपालको उडान हप्तामा दुईवटाका दरले भइरहेको सन्दर्भमा आफूहरूले पठाएका राहत सामग्रीहरू छिट्टै नेपाल पुग्छन् भन्ने ठानेर पठाएको भए पनि भारतले रोकिदिँदा अमेरिकावासी नेपालीहरूको मन खिन्न भएको छ। भारतले तेस्रो मुलुकबाट नेपाल पठाएका राहत सामग्रीहरू रोकेको विषयमा प्रतिक्रिया दिँदै अमेरिकाका लागि नेपाली राजदूत डाक्टर युवराज खतिवडाले अमेरिकाबाट सामान पठाउँदा कतारको दोहा वा दुबईबाट पठाउन सजिलो पर्नेतर्फ विचार गर्न अमेरिका स्थित नेपाली सङ्घ संस्थाहरूलाई आग्रह गरेका थिए। उनले दिल्लीमा अड्किएको भनिएका सामग्रीहरू नेपाल पठाउन दूतावासले पहल गरिरहेको जानकारी पनि दिएका थिए।